हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन तपाईको। स्मार्ट सिटीको रूपमा विकास हुँदै गरेको वालिङ नगरपालिकामा गरिबीको रेखा मुनि रहेका नागरिकको जीवनस्तर उकास्नको लागि तथा हरेक नागरिकलाई आत्मनिर्भर बनाउन, गरिबीलाई मेटाउन र आफ्नै खुट्टामा उभिएर आय स्रोत बढाउनको लागि के कस्ता कार्यक्रमहरू ल्याएर उहाँहरूलाई छुन्छ। भएर लागिरहेको छ। हामी यसलाई नागरिकसम्म पुर्याउनका लागि कार्य गरिरहेका छौँ र प्रविधिको उच्चतम प्रयोग गर्न गेटवे पेमेन्ट सिस्टमबाट उहाँहरूले घर बसेर राशि तिर्न सक्ने व्यवस्था चाहिँ मिलाइसकेका छौँ। स्थानीय सरकार सञ्चालनमा आइसके पछाडि नागरिकले अपेक्षा गरे अनुसारको काम भयो कि भएन? नागरिकका गुनासा, जिज्ञासा र प्रतिक्रियालाई नगरपालिकाले कसरी सम्बोधन गरेको छ त? अब हामी देखाउनेछौँ। कार्यक्रम स्मार्ट वालिङ हरेक शुक्रबार साँझ 8 बजे, पुनः प्रसारण शनिबार बिहान 8 बजे, मंगलबार दिउँसो 3 बजे, मात्र वालिङ टेलिभिजनमा। तपाईको प्रश्न, नगरपालिकाको जवाब। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम स्मार्ट वालिङमा यहाँहरूलाई स्वागत छ। म निर्भीक नारायण बोर्तेल। वालिङ नगरपालिकालाई स्मार्ट नगर बनाउने कार्यक्रमको घोषणा पश्चात लक्ष्य प्राप्तिका लागि कार्यान्वयनको चरणमा वालिङ नगरपालिका रहेको छ। लक्ष्य प्राप्तिका लागि नगरपालिकाले तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढिरहेको छ। 2053 सालमा साबिकको वालिङ, पेखु, बाखोर र धनुवासे गाविसलाई मिलाएर वालिङ नगरपालिका बनेको थियो। राज्यको पुनर्संरचना अनुसार वालिङ नगरपालिकामा थुमपोखरा, केवरे भन्ज्याङ, माझकोट, शिवालय, एलादी, सिर्सिकोट, सिर्सिकोटका सबै वडा र छाङछाङदी, सुरै, कालिकाकोट, तिनदोबाटे, मनाकामना, पेलाकोट गरेर पेलाकोटका केही वडाहरू गरेर समायोजन भई अहिलेको वालिङ नगरपालिका बनेको छ। उत्तरमा भिरकोट नगरपालिका, पूर्वमा बिरुवा गाउँपालिका र दक्षिण पूर्वमा चापकोट नगरपालिका, दक्षिणमा गल्याङ नगरपालिका र पश्चिममा पर्वतको पयौँ गाउँपालिकासँग जोडिएको वालिङ नगरपालिका स्याङ्जाको मध्य भागमा अवस्थित मुख्य व्यापारिक केन्द्र हो र यो मुख्य बजारको रूपमा पनि चिनिँदै आएको छ। देशका विभिन्न 13 वटा सहरहरूलाई सरकारले स्मार्ट सिटी निर्माण गर्ने घोषणा गरेसँगैको एक वालिङ नगरपालिका पनि हो र यही नगरपालिका अहिले स्मार्ट सिटीको अवधारणालाई अगाडि बढाएर कामहरू गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि वालिङ नगरपालिकाको विशेष कार्यक्रम स्मार्ट वालिङमा आज हाम्रो अतिथि हुनुहुन्छ वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। दिलीपजी, यहाँलाई स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचन सम्पन्न भएको अब 4 वर्ष पुरा हुन लागिसकेको छ। वालिङ नगरपालिकामा यहाँहरू आइसके पछाडि यहाँहरू यो 4 वर्षको अवधिमा नगरपालिकाले हासिल गरेका अथवा देखिने गरी गरेका मुख्य उपलब्धिहरू के होला मेयर साहब? उपलब्धिको रूपमा चाहिँ हामीले खास गरेर प्लानिङ वेजमा चाहिँ हामी अगाडि बढेका छौँ र यो वास्तवमा प्लानिङ योजना बनाउनु भनेको अत्यन्त गाह्रो कुरा हो र त्यसलाई हामीले हाम्रा विज्ञ साथीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहयोगले हामी वालिङ नगरपालिकाले अघि तपाईँले उल्लेख गरिसके अनुसार हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर 20 वर्षसम्मको योजनाहरू बनाएका छौँ र 20 वर्षमा हामी हाम्रो डेस्टिनेसन क्लियर गरेका छौँ र अहिले हामीले त्यो योजना लागू गरेको 2 वर्ष भइसकेको छ र हामीले अझै 1 वर्ष त्यसलाई एप्लिकेसन गर्छौँ, 3 वर्ष हुन्छ
र अर्को चुनावमा आउने जुन साथीहरू हुनुहुन्छ उहाँले फेरि 5 वर्ष प्लस गर्नुहुन्छ र 8 वर्षमा वालिङ नगरपालिकाका जति पनि आधारभूत बेसिक सिटी भन्छौँ हामीले आधारभूत आवश्यकताका कुराहरू छन्, खास गरेर इन्फ्रास्ट्रक्चरकोमा कनेक्टिभिटीको रूपमा, त्यस्तै गरेर यो के अरे जति पनि बेसिक निड्सहरू छन्, खानेपानी, एक घर धारादेखि लिएर ती सबै कुराहरूको बेसिक निड्स चाहिँ 8 वर्षमा सम्पन्न गर्छौँ र त्यति बेला चाहिँ हाम्रो नगरपालिका बेसिक सिटीको रूपमा विकसित हुन्छ। र त्यही धारणा अनुसार अहिले खास गरेर नदी नियन्त्रणहरू गर्ने, नयाँ सडकहरूको चाहिँ सिर्जना गर्ने र पुराना सडकहरूलाई मर्मतहरू गर्ने र त्यसलाई नालाहरू निर्माण गर्ने, कल्भर्टहरू बनाउने र क्रमशः पिच गर्दै जाने र टोटल रूपमा वालिङ नगरपालिकाका जति पनि नगर स्तरीय सडकहरू छन्, ग्रामीण स्तरीय सडकहरू छन्, प्रदेश स्तरीय सडकहरू छन्, ती सम्पूर्ण सडकहरूको मापदण्ड अनुसार हामीले पूर्णता गर्ने र त्यो 8 वर्षको अवधिभित्र प्राप्त गर्छौँ र अहिले हामीले करिब टोटलमा चाहिँ 15% चाहिँ हामीले चाहिँ यो 2 वर्षमा सक्छौँ। यो अवधिको 2 वर्ष 8 वर्षमा यहाँहरूले नगरपालिकालाई केही हदसम्म माथि पुर्याउनुहुन्छ र 20 वर्षमा चाहिँ टोटली नगरपालिकालाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउनु अथवा स्मार्ट सिटी त्यति बेलासम्म केही हदसम्म पुरा होला। यो लङ टर्म हो र हामीले खास गरेर समय परिस्थिति र नयाँ प्रविधिहरू पनि आउँछ र नयाँ निर्वाचित साथीहरूले यसलाई चाहिँ यसका योजनाहरूलाई पनि अझ परिमार्जित गर्दै नयाँ टेक्नोलोजीहरू अपनाउँदै चाहिँ जान्छ। यो 4 वर्षको बिचमा जति पनि काम गर्दै आउनुभयो, यो बिचमा चाहिँ यो अहिलेको पछिल्लो 1 वर्षको बिचमा चाहिँ कोभिडले चाहिँ यहाँहरूलाई पनि भनौँ सबै ठाउँमा पनि समस्या पर्यो, नगरपालिका सञ्चालनमा पनि समस्या पर्यो। यसलाई समाधान गर्नको लागि नगरपालिकाले उत्कृष्ट कामहरू पनि गरिरहेको थियो, नियन्त्रणदेखि लिएर क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर। यो बिचमा चाहिँ विकासलाई चाहिँ के कतिको बाधा पुर्यायो अथवा कसरी यो बिचमा चाहिँ कामहरू गर्नुभएको छ देखिरहेको छ? बिचमा जति हाम्रा निर्माण कार्यहरू थिए ती सबै स्थगित भयो, जसले गर्दाखेरि हामीलाई 1 वर्ष लगभग 1 वर्ष नै कोभिडले हान्यो र हाम्रा अब 4 वर्ष भने पनि वास्तवमा हामीले 3 वर्ष मात्रै काम गरेका छौँ। यो कोभिडको समयमा अब लेबरहरू सबै घर जाने, ठेक्काहरू सबै स्थगित हुने र नयाँ काम जति सबै स्थगित हुने त्यो अवस्था आएको हुनाले 1 वर्ष चाहिँ हामीलाई टोटल्ली चाहिँ यसले चाहिँ असर गरेको छ र यो कोभिडमा चाहिँ खास गरेर वालिङ नगरवासी दाजुभाइहरूसँग हामी अत्यन्त ऋणी छौँ र उहाँहरूले पर्सनल्ली संस्थागत रूपमा जुन सहयोग गर्नुभयो त्यसले गर्दाखेरि कोभिडका बिरामीहरूलाई अथवा चाहिँ त्यसको परीक्षणको दायरालाई हामीले फराकिलो बनाउन सक्यौँ र आजको मितिमा चाहिँ कोभिड चाहिँ 0 भएको छ र यहाँबाट हामीले अस्पतालहरूमा पनि हामीले कन्ट्याक्ट गरिराखेका छौँ र अहिले हाम्रो कोभिडको 5 बेडको अस्पताल छ। खास गरेर के भएको भन्दा पछिल्लो सरकारी नीतिले गर्दा असाध्यै महँगो भयो र प्राइभेट हस्पिटलहरूले अलिकति कमाउन खोज्नु हो। सुरुमै 1 लाख रुपियाँ धरौटी, त्यसपछि दैनिक 25,000 रुपियाँसम्म 25देखि 35,000 रुपियाँसम्म दैनिक चाहिँ लिने र उहाँहरूले केवल अक्सिजनहरू मात्रै उपलब्ध गराउने। त्यस हुनाले हामीले अक्सिजन सहितको त्यसपछि चाहिँ उहाँहरूको अक्सिजन नाप्ने यन्त्रहरू र अन्य उपकरणहरू सहितको चाहिँ 5 बेडको अस्पताल पनि यहाँ हामीले गरायौँ। केही साथीहरू त्यसमा पनि लाग्नु भयो। अहिले टोटल हामीले चाहिँ 2300 करिब 2300 जनाको चाहिँ हामीले परीक्षण गऱ्यौँ। त्यसमध्ये चाहिँ करिब यो क्वारेन्टाइनमा चाहिँ 1700 जना चाहिँ भित्र बस्नुभयो र त्यसमध्ये पनि हामीले रिफर केस जुन अरू अस्पतालहरू छ, अरू अस्पतालहरूमा हामीले चाहिँ करिब 32 जना चाहिँ हामीले अरू अस्पतालहरूमा तत्काल चाहिँ अलिकति क्रिटिकल अवस्था भएको हुनाले त्यता पठायौँ र त्यसपछि 3 जना जति चाहिँ पोजिटिभकै अवस्थामा चाहिँ बित्नुभयो र 2 जना चाहिँ पोजिटिभ सन्चो भएपछि बित्नुभयो। त्यो अवस्था चाहिँ अहिलेको छ भने अनि कोभिड अस्पतालमा पनि हाम्रो करिब 40 जना जति हस्पिटलाइजै गरेर हामीले यहाँ अक्सिजनै दिएर उहाँलाई राख्यौँ र त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हाम्रो परीक्षण भइराखेको छ। परीक्षणको दायरा चाहिँ अलिकति कम भएको छ, आवश्यकता त्यति देखिएको छैन। जसले मेरो परीक्षण गरियोस् भनेर आउनुहुन्छ उहाँको चाहिँ हिस्ट्री हेर्छौँ, कहाँबाट आएको के हो, सिम्पटम हेर्छौँ र
र त्यो अवस्थामा चाहिँ उहाँहरूलाई हामीले चाहिँ परीक्षण गर्ने व्यवस्था चाहिँ अझै पनि हामीले राख्छौँ। जोस् यो सुरुवातको चरणलाई सम्झिने हो भने कोभिड व्यवस्थापनमा यहाँ आफै पनि धेरै ठाउँमा पुग्नु भएको थियो, कसरी सम्झिने? होइन, त्यो अवस्थामा त हाम्रो मेन्टल्ली नै हामी भयावह स्थितिमा छौँ। अब यसले त सबै नागरिकहरूको जीवनको रक्षासित सरेका थियो। यो बाहिरबाट जुन यो किसिमको चाहिँ डरलाग्दो खालको चाहिँ आवाज भयो र हामी सबै डराएका छौँ, आत्तिएका छौँ। र त्यो बेलामा जति सकिन्छ हामीले उहाँहरूलाई चाहिँ टेस्ट गर्ने अनि नेगेटिभ निकाल्ने, छिटो घर पठाउने त्यो अवस्थामा छौँ। र विदेशबाट आउने साथीहरू पनि खास गरेर भारत र तेस्रो मुलुकबाट आउने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो देशमा धेरै फैलिएको थियो र प्राय गरेर पोजिटिभ पनि देखिएको थियो। त्यसैले हामीलाई डर थियो, तर पछि त्यसको बारेमा बुझ्दै गयौँ र उहाँहरूले पनि एउटा जीवनचर्या हामीले सुधार गऱ्यौँ र डिस्टेन्स कायम गऱ्यौँ, मास्क प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ बढी भयावह हुनेबाट पनि जोडियो। तैपनि यति हुँदै पनि हामीले एकदम क्रोनिक बिरामीलाई चाहिँ बचाउन सक्यौँ। खास गरेर अलिकति उमेर बढी भएको र क्रोनिक मृगौलाका बिरामीहरू बढी चाहिँ र मुटुको बिरामी चाहिँ यो 3 जना बित्नेमा चाहिँ उहाँहरू त्यही मृगौलाकै बिरामी चाहिँ पर्नु। हिजोका विगतका वर्षहरूमा जुन नगरपालिकाले योजनाहरू बनाउँदा नीति तथा कार्यक्रमहरू ल्याउँदाखेरि अलिक फरक किसिमका योजनाहरू ल्याएर कार्यक्रमहरू गरिरहेको हुन्थ्यो होला सायद। यो कोभिड पछाडि चाहिँ के कस्ता कार्यक्रमहरूलाई पहिलो प्राथमिकतामा दिएर अगाडि बढाउनु? अहिले हामीले एउटा हाम्रो ड्रिम प्लान चाहिँ आँधी खोला बहुउपयोग प्रोजेक्ट छ। त्यसको चाहिँ हामीले अहिले डिपिआरको क्रममा छौँ र त्यसको दुवै साइडमा हामीले पिच बाटो गर्छौँ, हरियाली ग्रिनरी गर्छौँ, पुरै आँधी खोलालाई तटबन्ध गर्छौँ र त्यसपछि त्यसको चाहिँ क्रस ड्रेन गरेर पोखरीहरू बनाउँछौँ, माछाहरू पाल्छौँ, बोटिङहरू गर्छौँ, हरेक किनारमा चाहिँ लाइटिङको व्यवस्था गर्छौँ। यो चाहिँ हामीले नेपाल सरकारको योजना आयोगमा पेश गरेका छौँ र उहाँहरूबाट स्वीकृति चाहिँ यो अत्यन्त राम्रो प्रोजेक्ट हो भनेर प्रशंसा गर्नुभएको छ। र अहिले हामीलाई चाहिँ यो सहकार्यमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै सरकारले लगानी गरेर त्यो प्रोजेक्टलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। र एक साइडमा चाहिँ मोनोरेल त्यो चाहिँ पिपिपी मोडलमा जान्छौँ र एक साइडमा हामीले भिरकोट र गल्याङसँग पनि सम्पर्क गरेर हामीले भिरकोटको चाहिँ हेलुदेखि तल चाहिँ बाँटारी गल्याङको चाहिँ सिमानासम्म हामीले चाहिँ पुर्याउने चाहिँ पिपिपी मोडलमा पुर्याउने चाहिँ हामीले योजना गरेका छौँ। त्यस्तै गरेर हामीले अर्को चाहिँ यो खास गरेर पर्यटनको क्षेत्रमा बढी चाहिँ गर्ने र अबको हब चाहिँ वालिङलाई चाहिँ स्याङ्जा भनौँ न, अब स्याङ्जा र स्याङ्जाको पनि वालिङलाई चाहिँ पर्यटन हबमा चाहिँ खास गरेर साहसिक पर्यटनमा त्यसमा चाहिँ प्याराग्लाइडिङ, ह्यान्ड ग्लाइडिङको अहिले धमाधम योजनाहरू चलिराखेको छ। पर्यटनसित हामी अत्यन्त नजिकसित काम गरेका छौँ र अहिले हाम्रो यस पटक चाहिँ पर्यटनमा पनि हामीले 2 किसिमका, एउटा चाहिँ साहसिक पर्यटनको रूपमा अहिले केवरेको 7 नम्बरमा काम चलिरहेको छ। अब आउने साल चाहिँ गरौँसुरमा चल्छ, त्यस्तै गरेर मन्स्याङकोटमा चल्छ र हामीले बाहुनथानको चाहिँ पल्लो साइडमा पनि हामीले त्यहाँ चाहिँ सुरु गर्छौँ। त्यस्तै गरेर हाम्रो काउले यो चाहिँ 12 नम्बरको काउले चन्द्रकोटको नजिक त्यहाँ पनि हामीले चाहिँ प्लानिङ पेश गरिसकेका छौँ र त्यसलाई पर्यटन विभागले चाहिँ स्वीकृत गरिसकेको छ र आगामी वर्षमा चाहिँ त्यसमा पूर्वाधारहरू बनाउनमा बजेट पर्छ र त्यसको साथसाथमा धार्मिक पर्यटनको रूपमा चाहिँ हामीले गरौँसुरलाई र यो चाहिँ तीन कन्या जुन अकला देवी छ त्यसलाई चाहिँ हामीले धार्मिक रूपमा प्रमोट गर्न खोजेका छौँ र अहिले बजेट पनि परिरहेको छ, काम पनि भइरहेको छ। त्यहाँको चाहिँ मास्टर प्लानै गराएर हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरेर पार्कको रूपमा खास गरेर इन्कम जेनेरेसन गर्नको लागि बाहुनथान त्यस्तै गरेर भङखोलामा चाहिँ काम चलिरहेको छ भने नेक्स्ट इयरबाट चाहिँ यो थामको चौर त्यस्तै गरेर हाम्रो के अरे 83 को चाहिँ कोइराला माथि कोइराला थर भन्छ माथि त्योमा ती डाँडाहरूलाई ती पहाडहरूलाई हामीले चाहिँ पुरै प्लान हाम्रो डिपिआर पनि भइसकेको छ यिनको र त्यसमा चाहिँ हामीले यो सशुल्क पार्किङ मान्छेलाई एउटा मनोरञ्जन दिने र त्यो चाहिँ अत्यन्त आधुनिक किसिमबाट छ। जस्तो
बाहुन थानको चाहिँ अहिले हामीले 6 करोडको चाहिँ योजना पेश गरेका छौँ घुवाङ संरचनालाई, त्यसको डिपिआर गरेर, र त्यो चाहिँ हामीले 3 वर्षमा सक्छौँ। हरेक वर्ष 2 करोडको दरले। र त्यस्तै गरेर यो घुवाङ खोलाको पनि हामीले चाहिँ गत वर्ष 1 करोड खर्च गरिसकेका छौँ र यो साल चाहिँ 2 करोड चाहिँ खर्च गर्छौँ र ती कुराहरूबाट अगाडि बढ्छौँ। र यतातिर अरू चाहिँ नयाँ थामका चौरहरू र 83 चाहिँ हाम्रो यो आउने साल चाहिँ सुरु हुन्छ। यी सबै क्षेत्रको लगानी पर्यटनमा लगानी गर्दै गर्दा वालिङ नगरपालिका पर्यटकको क्षेत्रीय हब पनि बन्छ। हजुर, यो कति वर्षसम्म चाहिँ हामीले काम सम्पन्न गरेर यो पर्यटकीय क्षेत्रकै रूपमा भनौँ न समृद्धिको आधार नै पर्यटन हो भनेर वालिङ यो चाहिँ हाम्रो के छ त भन्दा यो इन्फ्रास्ट्रक्चरको जुन अगाडि छ प्लानिङ त्यो 8 वर्षीय हो। तर हामी चाहिँ यो पार्कहरू चाहिँ हाम्रो सुरु गरेको 2 वर्ष भयो। हजुर, अब आउने 4 वर्षमा यो चाहिँ यो साहसिक पर्यटन, त्यस्तै गरेर यो धार्मिक पर्यटन र पार्क पर्यटन, यो तीनटै चाहिँ अब आउने 6 वर्षभित्र सबै कम्प्लिट भइसक्छ। यो चाहिँ नीति तथा कार्यक्रममै राखेर अगाडि बढाएको छ। त्यसको साथमा अझ हामीले साहसिक पर्यटनमा चाहिँ यो साइक्लिङ छ। अहिले यो साल चाहिँ अस्ति भर्खर हाम्रो यो शहरी विकासले चाहिँ टेन्डर गरिसकेको छ आउटर रिङ, त्यसको हामीले डिपिआर गरिसकेका छौँ र यो नगरपालिकाको जुन सीमा जोडिएका छिमेकी पालिकाहरू छन् तिनलाई पनि कहीँ जोडेर हामीले समेटेर यसको चाहिँ ठुलो आउटर रिङ रोड छ, त्यसको 110 किलोमिटर छ र त्यसको टेन्डर चाहिँ सायद हिजो चाहिँ टेन्डर आह्वान भइसकेको छ पोखराको शहरी विकासबाट र अब त्यो चाहिँ अब 35 दिनमा ठेकेदार हुन्छ र यो बहुवर्षीय योजना अन्तर्गत अगाडि बढ्छ। पर्यटन पछाडिको वालिङ नगरपालिकालाई अथवा समृद्धि अथवा भनौँ वालिङ नगरपालिकाको यो आय स्रोतमा सबभन्दा माथिल्लो लेभलमा हेरेर नीति तथा कार्यक्रममा कुनलाई प्राथमिकता दिनुभएको छ? होइन, यो के छ त भन्दा विकास चाहिँ एक चिजमा मात्रै गरेर हुँदैन, हरेक चिजमा चाहिँ हामीले फोकस गर्नुपर्छ र हामीले 11वटा सब्जेक्ट चाहिँ चुज गरेका छौँ र त्यो 11वटा सब्जेक्टमा फेरि त्यसलाई सब डिभिजन गरेर 106वटा चाहिँ हामीले सब्जेक्ट छ। यो केमा विकास गर्नुपर्छ, के विकास गरेन भने अर्ध हुन्छ। एकछिनलाई मानौँ एजुकेसनको मात्रै विकास गरेर पनि भएन, त्यसमा स्वास्थ्यको पनि विकास गर्नु पर्यो, शिक्षाको पनि विकास गर्नु पर्यो, पर्यटनको गर्नु पर्यो, उद्योग धन्दाको विकास गर्नु पर्यो, त्यस्तै गरेर मान्छेमा अहिलेको नयाँ प्रविधिहरूको चाहिँ विकास गर्नु पर्यो। अनि मान्छेलाई एक्स्ट्रा ट्यालेन्ट बनाउन कसरी सकिन्छ उहाँलाई ट्रेनिङहरू दिनु पर्यो। नगरपालिकाले चाहिँ खास गरेर अब चाहिँ लोकसेवा आयोगको ट्रेनिङहरू, त्यस्तै गरेर पुलिसमा जान चाहनेलाई सिपाही, असै, इन्सपेक्टरको तालिम, आर्मीमा जान चाहनेलाई सेकेन्ड लेफ्टिनेन्ट र सिपाहीको तालिम, त्यस्तै गरेर ब्याङ्किङ सेक्टरमा जान चाहनेहरूलाई पनि जो कमर्स पढेको छ उहाँहरूलाई ब्याङ्किङ ट्रेनिङ गरेर हामीले हाम्रा जुन नागरिकहरू छ उहाँहरूलाई हामीले ट्यालेन्ट गराउनु पर्यो, अरूसित कम्पिटिसन गर्न सक्ने बनाउनु पर्यो। हरेक यति धेरै सेक्टर छन् कि 106वटा विधा छन्। स्वास्थ्यमा पनि स्वास्थ्य भन्नासाथ सर्ने नसर्ने त्यसभित्र पनि फेरि पार्टहरू छन्। हरेक कुराहरूलाई चाहिँ हामीले अब त्यो स्वास्थ्यकै लगभग 16-17वटा इन्डिकेटर छन्, किनभने खाने पानीदेखि लिएर खाद्य होइन अब चाहिँ के भनौँ न सुआहारा एकदम राम्रो खानादेखि लिएर ब्यालेन्स डाइटदेखि लिएर अन्तिमसम्म उहाँहरूको ट्रिटमेन्टका प्लानहरूदेखि लिएर ती सबै कुराहरू हामीले समेटेका छौँ। र अहिले हामीले वालिङ नगरपालिकामा अहिलेको जुन हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ त्यसलाई हामीले 50 बेडको बनाउँछौँ र अहिले जुन नयाँ अस्पताल छ त्यसलाई हामीले सुरुमा चाहिँ 15 बेड भनेका छौँ र त्यसलाई पनि हामीले 50 बेड पुग्ने गरेर त्यसका निर्माणहरू हुन्छन्। 100 बेड हुन्छ र 100 बेड भइसकेपछि हामीले यहाँ चाहिँ एउटा टिचिङ हस्पिटल चाहिँ हामीले स्थापना गर्छौँ। अहिले सुरुमा गर्दा हामीले सिटिभिटीबाट सिएमएहरू, ल्याबहरू, त्यस्तै गरेर एचएहरू यो पढाउन सुरु गर्छौँ र जब 100 बेड हाम्रो पूर्ण रूपमा सञ्चालन हुन्छ त्यसपछि 100 बेड चाहिँ त्यो टिचिङ हस्पिटलमै सुरु हुन्छ र हामीले त्यो चाहिँ टिचिङ हस्पिटलको रूपमा चाहिँ पूर्णामृत भवानीलाई रोजेका छौँ। त्यसमा अब ट्रेडिसनल एजुकेसन पनि छ तर त्यसको जग्गाहरू प्रयोग भएका छैनन्।
त्यो दाताले दिएको जग्गालाई हामीले पूर्ण रूपमा प्रयोग गरेर यहाँकै जनताको लागि दिएको हो, यहाँको नागरिकको चाहिँ हितको लागि दिएको। त्यसो हुनाले त्यसलाई टिचिङ हस्पिटलको रूपमा चाहिँ विकास गर्ने कन्सेप्ट पनि अगाडि ल्याएका छौँ र त्यसको चाहिँ अहिले लेखन कार्यहरू भएको छ। हामीले त्यसलाई स्टार्टिङ गर्दा सिटिभिटीबाट जान्छौँ र नगरपालिकाले त्यसमा लगानी गर्छ, किनकि नगरपालिकाले लगानी गर्दा सिटिभिटीले अहिले चाहिँ नगरपालिकाले गरे मात्रै त्यसको स्वीकृति दिने चाहिँ प्रावधान बनाएको छ। त्यसो हुनाले नगरपालिका त्यसमा इन्भल्भ हुन्छ, लगानी गर्छ र त्यो एउटा टिचिङ हस्पिटल पछि भविष्यको टिचिङ हस्पिटलको प्रारूपमा चाहिँ हामी अगाडि बढ्छौँ र हरेक क्षेत्रमा चाहिँ जुन हाम्रो प्लानिङ छ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन जुन योजना छ त्यो योजनाभित्र हाम्रो 106वटै सब्जेक्टहरू चाहिँ हामीले समावेश गरेका छौँ। त्यसको ब्यालेन्स रूपमा चाहिँ विकास गर्नुपर्छ। कतिपय अहिलेका विकासहरू जग हुन्, ती जग देखिँदैनन्। कतिपय भन्न मिल्छ जस्तो अब आइटीको चाहिँ सबै ठाउँमा चाहिँ अब अहिले हामीले यो फाइबर लाइनहरू बिछाउनको लागि प्राधिकरण दूरसञ्चार प्राधिकरणमा अनुरोध गऱ्यौँ, उसले टेन्डर गर्यो, काम भएको छ, हुँदै भइ पनि रहिरहेको, तर त्यो देखिँदैन। यस्तै खालको अब एजुकेसनमा हामीले अहिले म्याक्सिमम लगानी गरेका छौँ। हामी आफैले गरेका छौँ, ब्रिटिस काउन्सिलसित हामीले चाहिँ सम्पर्क गरेर अहिले साझेदार रूपमा मात्रै 1.5 करोडको चाहिँ एक्स्ट्रा थप लगानी गरेका छौँ, जसले गर्दा नगरपालिकाले त्यसले गर्दाखेरि के हुन्छ त भन्दा एजुकेसनको गुण अहिले त त्यो लगानी गरिएको छ, तर यसको प्रतिफल आउनको लागि 4-5 वर्ष लाग्छ। शिक्षाको कुन सेक्टरको लागि त्यो लगानी हामीले गुणस्तर खास गरेर सब्जेक्ट वाइजमा हरेक स्कुलहरूमा अहिले हामीसित 72+15 छन् गरेर 87वटा स्कुल छन् संस्थागत र सामुदायिक गरेर। ती हरेक स्कुलको एजुकेसनको जुन गुणस्तर छ त्यसलाई हामीले सुधार गर्नको लागि सबै स्कुलमा म्याथमेटिक्स एउटै तरिकाले पढाएपछि एउटै बुझाइयोस्। खास गरेर अहिले चाहिँ जुन पढाउने भन्ने छ, पढाउने होइन बुझाउने हो, सिकाउने हो, त्यो शैलीमा चाहिँ ट्रान्सफर्मेसन गर्ने। अहिले हामीले स्कुलमा पढाएका छौँ, अब हामीले चाहिँ पढाउने भन्ने कुरो चाहिँ वान वे हो, सरहरूले चाहिँ सर र भन्नुहुन्छ, तर अब पढाएर हुँदैन, अब सिकाउने र बुझाउने। त्यसो हुनाले त्यो शैलीमा चाहिँ ट्रान्सफर्म गर्नको लागि हामीले एजुकेसनको त्यो नगरिकन गुणस्तर बढ्दैन। सरहरूलाई गाली गरेर मात्रै पनि हुँदैन, टेक्निक हामीले पढाउने अथवा के अरे सिकाउने टेक्निक हामीले चाहिँ हस्तान्तरण गर्ने र त्यो हस्तान्तरण चाहिँ ब्रिटिस शैलीमा हामीले हस्तान्तरण गर्दैछ। हजुर, यसले आइटी र शिक्षाको कुरा गर्दै गर्दाखेरि आइटी क्षेत्रमा नगरपालिका अलिकति अगाडि नै छ भन्ने चर्चाको रूपमा पनि हामीले देखिरहेका छौँ, चर्चा पनि भइरहेको अवस्था छ। यहाँकै कुरा गर्ने हो भने यहाँ आफैले भन्नुहुन्छ आइसिटी मात्रै होइन कि अब आइओटी तर्फ पनि हामी लागेका छौँ। नगरपालिकाले अहिलेसम्म आइसिटी आइओटी क्षेत्रमा चाहिँ के कस्ता कामहरू गरेको छ र हासिलहरूको गर्दैछ? अनि यसको चरणबद्ध छ। आइसिटी एउटा एज अ जनरल हो, त्यो चाहिँ हामीले एउटा बेसिक लेभलमा हरेक स्कुलहरूमा आइसिटी ल्याबहरू स्थापना गर्ने र त्यसबाट त्यो त एउटा ल्याब हो, त्यहाँबाट हामीले इन्कुबेट गर्ने हो, नयाँ विद्यार्थीहरूलाई अब चाहिँ परिचित गराउने हो। दोस्रो चाहिँ आइटी छ। आइटीको सेक्टरमा हामी धेरै अगाडि बढिसकेका छौँ र स्मार्ट भनेको आइओटी हो। खास गरेर यो आर्टिफिसियल इन्टेलिजेन्स त्यसको प्रयोग गर्ने। त्यो प्रयोग कहिले हुन्छ त भन्दा हाम्रो चाहिँ अब हाम्रो प्लान 2 वर्ष भइसक्यो, अब चाहिँ 10 वर्षपछि अथवा योजनाको 12औं वर्षबाट हामीले चाहिँ आइओटी सुरु गर्छौँ र आइओटी सुरु भनेको इन्टेलिजेन्स जुन आर्टिफिसियल इन्टेलिजेन्स छ त्यो प्रयोग गर्ने हो। त्यसमा हामीले इक्विपमेन्टहरू प्रयोग गर्ने हो, सेन्सरहरू प्रयोग गर्ने हो, जिपिएसहरू प्रयोग गर्ने हो होइन। त्यसका धेरै मेथडहरू छन्, लगभग 100वटा आइटम छन् त्यसका। ती आइटमहरूलाई प्रयोग गर्नु अहिले त्यसै भएर हामीले वालिङमा चाहिँ यो इनोभेसन ल्याब खोलेको चाहिँ के हो त भन्दा अब आउने नयाँ हामीले 4 कक्षादेखि 9 कक्षाका विद्यार्थीलाई जुन सिकाएका छौँ त्यो चाहिँ ती नै विद्यार्थीहरू भोलि 12 पास गरेपछि उनीहरू चाहिँ त्यो उनीहरूलाई सब्जेक्ट क्लियर गरिदिएको। अब भोलिको जमाना भनेको आइओटीको जमाना हो। तिमीहरू गएर 12 पास गरेपछि आइओटी पढ्ने हो र तिमीहरू नै आएर 12 वर्षपछि यो वालिङ नगरपालिकालाई स्मार्ट बनाउने हो। किनभने हामीले विदेशी म्यान पावर ल्याएर स्मार्ट बनाउनु त सक्दैन। त्यसको लागि यो हाम्रो प्री प्लान जुन हाम्रो योजना छ यो लङ टर्म योजना हो र 12 वर्षपछिदेखि 20 वर्षको बिचमा जुन वालिङलाई स्मार्ट बनाइन्छ
आइओटी युज गरेर त्यो आइओटी युज गर्नको लागि वालिङकै म्यान पावरले यिनै अहिलेका विद्यार्थी हजुर यी विद्यार्थी भोलि त्यो विषय पढेर आएर वालिङलाई स्मार्ट बनाउँछन्। त्यो प्लानिङ अनुसार चाहिँ अहिले हामीले इनोभेसन ल्याब चाहिँ स्थापना गरेको यसलाई चाहिँ नगरपालिकाले पहिलो प्राथमिकता राखेर गरेछ। किनकि भोलि हामीले विदेशी म्यान पावर चाहिँ हायर गरेर स्मार्ट बनाउन चाहिँ धेरै महँगो पर्छ, सक्दैनौँ। फेरि त्यसको मेन्टेनेन्सका कुराहरू आउँछन्। लोकल लेभलमा हाम्रो विचार के त भन्दा 1000 मान्छेलाई यो ज्ञान यो खालको शिक्षा दियो भने 1000 मान्छेमा 900 मान्छे विदेश गयो भने पनि 100 मान्छे बस्यो भने वालिङलाई मात्र होइन नेपाललाई नै स्मार्ट बनाउन भोलि सक्छ। के सिक्न सक्छ खास गरेर अहिलेको 6औं जेनेरेसनको कम्प्युटराइज होइन अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि हजुरले कति बुझ्नुहुन्छ त्यो भित्र लगभग अहिलेका जति पनि टेक्नोलोजीहरू छन् जुन प्रविधि छन् बटन दबाएर बम फाल्ने ड्रोनदेखि लिएर होइन अब चाहिँ मान्छेलाई इजी हुने सजिलो हुने सबै इन्फर्मेसनहरू पाउने अब हातले चाहिँ किबोर्ड चलाउने जमाना गयो। अब त्यो बेलामा चाहिँ यो माइन्डले कमान्ड गर्ने कम्प्युटरको युग आउँछ। त्यो युगलाई पनि हामीले चाहिँ अहिले नै तयार गर्नुपर्छ र किनभने यो भोलिको दूरगामी दृष्टिकोण हो डेस्टिनेसन। त्यसमा हामी त खेल्दा 12 वर्ष त पुग्छ तर म्यान पावर भएन भने त हामी त बनाउन त सक्दैन। त्यस हुनाले अहिले नै त्यो डिजाइन गरिएको छ र आर्टिफिसियल इन्टेलिजेन्सभित्र अहिलेका जति नयाँ संरचनाहरू छन् जति पनि अटोमेटिक चिजहरू छन् जति पनि सेन्सरहरू छन् लाइटिङदेखि लिएर हाउस स्मार्ट बिल्डिङहरू छन् घरभित्रका चाहिँ जति पनि स्मार्ट हुनुपर्छ। घरभित्र पस्नासाथ बत्ती बोलोस् त्यसलाई थर्मो सेन्सर भन्छ। मान्छेलाई चिन्ने सेन्सर हो त्यो। मान्छे पसेपछि बत्ती बल्छ बाहिर निस्केपछि निक्छ। तपाईँ वालिङमा हुनुहुन्छ घरमा तपाईँको घर कसैले चाहिँ ढोका हान्यो भने तपाईँ काठमाडौँमा भए पनि तपाईँलाई मोबाइलमा खबर गर्छ। त्यो पनि आर्टिफिसियल इन्जिनियरिङ हो र आर्टिफिसियल इन्जिनियरिङ अझ डेभलप हुँदैछ र भोलिको त्यो अझ डेभलप भएको चाहिँ आइओटीलाई हाम्रा विद्यार्थीहरूले क्याच गर्न सकुन् र त्यो खालको म्यान पावर हुन सकोस् र वालिङको म्यान पावरले नेपाललाई नै स्मार्ट बनाउन सकोस्। त्यो हिसाबबाट हामी गएका छौँ। आइसिटी र आइओटीको कुरा गर्दै गर्दाखेरि यहाँहरूले चाहिँ नगरपालिकालाई पेपरलेस पनि बनाउने प्रयास गरिरहनु भएको छ र अहिले नागरिक शोषणले कामको लागि नगरपालिकै धाउनु पर्ने अवस्था पनि छ किनकि एप्सबाट नै हाम्रो सुविधा दिइरहेको छ। त्यो एप्समा चाहिँ कुन एप्सहरू अथवा के कामहरू चाहिँ अहिले भइरहेको छ र कसरी कामहरू गरिरहनु भएको छ र नागरिकले चाहिँ जानकारी अहिलेसम्म पाइसक्नु पनि भएको छ र अझ प्रश्न बुझ्ने हिसाबमा छ। अब हामीले यसलाई अहिले एउटा कुरा के छ त भन्दा हाम्रा 4वटा पिलरहरूमध्ये स्मार्ट सिटिजन एउटा हो र स्मार्ट सिटिजनको साथसाथमा स्मार्ट गभर्नेन्स पनि सँगसँगै जानुपर्छ र स्मार्ट गभर्नेन्सका 5वटा जति आयाम छन् त्यो आयाम मध्येको एउटा आयाम हो पारदर्शिता र खास गरेर पारदर्शिता टेक्नोलोजीबाट पारदर्शिता हुन्छ। अहिलेको पुरानो चलन के छ त भन्दा गएर चाहिँ अफिसमा जाने नमस्ते गर्ने मेरो यो काम गरिदिनुहोस् भन्ने मैले एकछिन भ्या छैन भन्ने होइन अनि चाहिँ दाल्ने र चाहिँ केही 2-4 पैसा चिया खुवान भन्ने त्यो किसिमको भ्रष्टाचार पनि त छ। त्यसलाई जिरो बनाउने हाम्रो काम। अब के हो त भन्दा अहिले हाम्रा जति पनि वार्डले दिने सेवा सुविधा छ नगरले दिने सेवा सुविधा छ त्यो सबै अनलाइन छ। घरमा बसेर हाम्रो मोबाइलबाट चाहिँ प्ले स्टोरमा गएर स्मार्ट वालिङ इन्स्टल गरेर अनि त्यसमा बटन दबाएर अनि चाहिँ सर्भिस अथवा सेवामा बटन दबाएर के सेवा चाहिएको नागरिकताको सिफारिस चाहिएको हो कि नाता प्रमाणित चाहिएको हो कि होइन अब चाहिँ घर नक्सा चाहिएको हो कि जुनसुकै काम होस् 72वटा सेवा चाहिँ हामी उपलब्ध गराउँछौँ। एप्सबाट गर्छ घरबाटै गर्छ। वालिङको नागरिक काठमाडौँ छ भने काठमाडौँ नाइट बस चढेर आउनु पर्दैन उसले काठमाडौँै पायो। वालिङको नागरिक बेलायतमा छ विदेशमा अरबमा छ मलेसिया छ उसलाई त्यहाँ एकछिनलाई मानौँ उसलाई चाहिँ त्यहाँ चाहिँ नाता प्रमाणितको पेपर चाहियो भने उसले त्यहीँबाट हामीलाई एप्लिकेसन गर्छ त्यहीँबाट पैसा तिर्छ अनि हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ डिजिटल सिग्नेचर गरेर यहाँबाट वहीँ पठाइदिनुहुन्छ। हामीसित सबै डिजिटल डेटा छ फरक पनि पर्दैन सबै चाहिँ ढाँट्यो भने पनि कम्प्युटरले रिजेक्ट गरिदिन्छ
त्यस हुनाले जे डाटा इन छ त्यही डाटा अनुसार उहाँहरूलाई सर्भिस दिन्छौँ र त्यो डाटा चाहिँ हाम्रो दैनिक अपडेट हुन्छ। अब कसैले जन्म दर्ता गर्न साथ हाम्रोमा अपडेट भयो, मृत्यु दर्ता हुन साथ अटोमेटिक हट्यो, ती सबै कुराहरू चाहिँ दैनिक रूपमा अपडेट छ। यसले के हुन्छ त भन्दा सेवाग्राही र सेवा दिने नगरपालिकाका कर्मचारीको बिचमा भेटघाटै हुँदैन। त्यो भेटघाटै नहुने भएपछि त्यसमा कुनै मोलाइजै नै आएन, कुनै चिया खुवाउनु पर्ने अवस्थै आउँदैन र नागरिकलाई कहाँ छ वार्ड कार्यालय, कहाँ छ नगरपालिका कार्यालय जान्न पनि आवश्यक भएन। जुनसुकै ठाउँमा बसेर पनि उसले आफ्नो चाहिँ सेवा चाहिँ पायो। यसको लागि हामीले प्रचारमा जाँदैछौँ। अब इन्स्टल गरिसक्यौँ, काम पनि भइसकेको छ। जानेका साथीहरूले चाहिँ त्यसलाई एप्लिकेसन पनि गरिसक्नु भएको छ। अब हामी चाहिँ पहिलो स्टेपमा चाहिँ हरेक स्कुलमा, किनकि विद्यार्थीले छिटो सिक्छन्, हरेक विद्यार्थीमा मोबाइलमा गएर हाम्रो प्राविधिक साथीहरूले गएर स्कुलमा सिकाउनुहुन्छ। 87वटै स्कुलमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम लान्छौँ र त्यसपछि 14वटा वार्डमा चाहिँ स्मार्ट क्लब खोल्छौँ र त्यो स्मार्ट क्लब मार्फत हामीले उहाँहरूलाई चाहिँ तालिम दिन्छौँ र उहाँहरूले चाहिँ घर घरमा गएर फेरि चाहिँ नगरपालिकाको काम चाहिँ यसरी लिने हो, यसरी पैसा तिर्ने हो अथवा यसरी सेवा लिने हो भनेर ती कामहरू सिकाउनुहुन्छ। र यो सिकाउने काम चाहिँ हामीले 1 वर्षको राखेका छौँ र 1 वर्ष अब सुरु हुँदैछ र हाम्रै कार्यकालभित्र चाहिँ हाम्रो कोसिस चाहिँ लगभग 60-70% सिकाइयो भने अनि पेपरलेस गर्ने र म्यानुअल चाहिँ हामीले बन्द गर्ने र म्यानुअल बन्द गरेपछि कोहीले चाहिँ पहिला जमाना पनि त लेख्न नजानेकोले गाउँमा गएर चिठी ल्याइदिए भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ कसैले सेवा लिन छ भने गाउँको जानेको मान्छेमा गएर सेवा लिन सिक्नुहुन्छ र टोटल रूपमा चाहिँ पेपरलेस बनाउने र पारदर्शिता र खास गरेर अहिले हामीले 14वटै वार्डका हरेक महिनाका क्रियाकलाप, खर्चका कुरा, आम्दानीका कुरा, योजनाका कुरा, त्यस्तै गरेर हामीसित 19वटा शाखा छन्। 19वटा शाखाको चाहिँ हरेक महिनाको प्रगति विवरण, आम्दानी खर्च, त्यस्तै गरेर बोर्ड बैठकहरूका निर्णयहरू अनि सभाका निर्णयहरू सबै हामीले चाहिँ वेबसाइटमा राखिदिएका छौँ। हरेक क्रियाकलापहरू मासिक रूपमा चाहिँ हामीले अपडेट गर्छौँ र त्यो मासिक रूपमा दिएको अपडेटहरू चाहिँ अनि जनसङ्ख्याहरूदेखि लिएर हरेक डेटाहरू पनि हामीले चाहिँ अपडेट गर्छौँ। यसले गर्दाखेरि जोसुकै नागरिकले पनि वालिङको बारेमा जान्न खोज्दा वालिङमा कति आम्दानी भयो, अहिलेसम्म के योजना चाहिँ सम्पन्न भयो, ती सबै कुराहरू चाहिँ हाम्रो वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। नागरिकले सेवा लिन पर्यो भने मोबाइलबाट पाउनुहुन्छ, नागरिकले जानकारी लिन पर्यो भने मोबाइलबाटै सबै मोबाइलबाटै हेर्न सक्नुहुन्छ। यत्रो विकासलाई प्राथमिकतामा राखेर यसरी काम गरिरहेको नगरपालिकाले यो अहिले कोभिडको सन्दर्भमा जुन छ नगरपालिकाभित्र रहेका धेरै नागरिकहरू वैदेशिक रोजगारीमा भएका नागरिकहरू रोजगारी छोडेर आउनुपर्ने भएको छ र यही भएका नागरिकहरू पनि रोजगारी हुनुपर्ने अवस्था छ। उनलाई लक्षित गरेर प्राथमिकतामा राखेर के कार्यक्रमहरू गर्नु भएको छ, कसरी उहाँहरूको रोजगारीलाई सुरक्षित गराउने? खास गरेर उहाँहरूलाई हामीले डेटा हामीसित छ, कुन घरका को व्यक्ति फर्किनु भयो, कुन देशबाट आउनुभयो भन्ने चाहिँ हामीसित डेटा छ। उहाँहरूसित हाम्रो खास गरेर अस्ट्रेलियन एम्बेसीको मार्फत हामीले चाहिँ यो द एसिया फाउन्डेसन भन्ने चाहिँ संस्थासित हामीले कोलाबोरेसन गऱ्यौँ र गरिसकेपछि त्यो मार्फत कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एकातिर भने एकातिर त्यसले चाहिँ खास गरेर चेतनामूलक कामहरू गरेका छौँ, कानुनी कुराहरू त्यतातिर गरेका छौँ। मान्छेलाई त्यो उसको चाहिँ व्यक्तित्व विकासहरूसम्मका तालिमहरू चाहिँ त्यहाँबाट दिन्छौँ भने अर्को युएनडिपीसित हामीले फेरि साझेदारीमा काम गरेका छौँ 50-50मा र त्यो साझेदारी अन्तर्गत युएनडिपीको साझेदार अन्तर्गत हामीले चाहिँ यो लोकल संस्था उसले फेरि नगरपालिका आफै स्वयं छ, युएनडिपी छ, दुईटाको बिचको सम्झौता अनुसार युएनडिपीले लोकल एनजिओ चाहिँ मार्फत काम गराउने भन्ने चाहिँ उनीहरूको चाहिँ नीति भएको हुनाले फेरि त्यसमा चाहिँ छानिएर यो दियालो भन्ने संस्था पनि छानिएको छ। रकम चाहिँ युएनडिपीको र नगरपालिकाको लगानी हो र दियालो संस्थाले चाहिँ त्यसलाई कृषकहरूलाई तालिम दिने, मल बिउहरू दिने र उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने र हरेक उहाँहरूले किसानले मागेको तालिम चाहिँ उपलब्ध गराउने, ती कामहरूबाट उहाँहरूलाई चाहिँ यो खास गरेर कोभिड र त्यसले प्रभावित पारेका अन्य परिवारहरू विदेशबाट आएका पनि र यहीँ बसेका प्रभावितहरूलाई चाहिँ
हामीले त्यसको तालिमहरू दिएर अनि करिब 200वटा कृषि सहकारीहरू स्थापना गरेर अगाडि बढ्यौँ र फेरि नगरपालिकाकै कन्सेप्टमा चाहिँ वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ भन्ने संस्था गरेर अब किसानले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने काम चाहिँ त्यसले गर्छ, त्यो संस्थाले गर्छ र त्यसको साथसाथमा अरू संस्थाले पनि सहयोगी भूमिका गर्छ। जस्तो 83 कृषि उपज सङ्कलन केन्द्र छ, त्यस्तै गरेर यो हाम्रो चाहिँ के अरे हरित ज्योति भन्ने संस्था छ, त्यस्तै गरेर अनि महिलाहरूको कृषि संस्था छ, यो के अरे चेतनशील कि के अरे होइन गतिशील महिला छ। त्यस्तै गरेर भुम्रेमा पनि एउटा कृषि सहकारी छ जसले अलिकति राम्रो गरेका छ। उहाँहरूलाई पनि हामीले सहायकको भूमिकामा लगेर प्रोमोट गरेर उहाँहरूलाई पनि हामीले चाहिँ सहयोग एक्स्ट्रा सहयोग गरेर हरेक कृषकको उत्पादन चाहे त्यो पशु क्षेत्रमा होस्, चाहे त्यो कृषि तरकारी क्षेत्रमा होस्, फलफुल क्षेत्रमा होस्, उहाँले उत्पादन गरेको चिज एउटा पनि बिकेन भनेर कृषकको गुनासो सुन्न नपरोस्, त्यो हिसाबबाट उहाँहरूलाई काम गर्न चाहिँ अगाडि बढाइयो। दर्शक महानुभावहरू, हामी कार्यक्रम स्मार्ट वालिङमा छौँ। स्मार्ट वालिङमा वालिङ नगरपालिकाका नगर प्रमुख कुली प्रताप खानसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई नगरपालिकाप्रतिको कुनै गुनासो, जिज्ञासा अथवा अझै क्लियरिटी लिनु छ भने 063 440 069मा अबको केही समयमा मात्रै हामीसँग बाँकी छ, फोन गरेर पनि प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। हामी त्यसको जवाफ पनि नगर प्रमुखसँग गर्नेछौँ। मेयर साहब, वालिङ नगरपालिकाकै अर्को कुरा गर्ने हो भने नगरपालिका सरसफाइमा चाहिँ अहिले विभिन्न क्षेत्रमा चाहिँ परिचित छ। वालिङ नगरपालिका सरसफाइमा नमुना छ भनेर हामीले धेरै मानिसहरू नगरपालिकामा भिजिट गरेको हामीले पनि देखिरहेको अवस्था छ। यो नगरपालिकाको सरसफाइ क्षेत्रमा साँच्चैको उपलब्धि चाहिँ के कसरी गरिरहेको छ र अहिलेको पछिल्लो व्यवस्थापन चाहिँ कसरी छ? हजुर, यो अहिले हामी नगरपालिका आफैले सिधै हेरेका छौँ र यसको कन्सेप्ट के हो त भन्दा यो फोहोर चाहिँ हरेक कुराहरू मिसियो भने त्यो फोहोर हो, तर त्यसलाई अलग अलग गऱ्यौँ भने त्यो फोहोर होइन, त्यो स्रोत हो भन्ने कन्सेप्ट हो। र त्यो कन्सेप्टमा चाहिँ हरेक नागरिक सरसफाइसित आफै इन्भल्भ हुनुपर्छ। अर्काले कुचो लगाइदिएर सफा हुँदैन। आफ्नो वरिपरि आफ्नो घर आफैले सफा गर्ने हो, त्यो कन्सेप्टबाट हामी अगाडि गएका छौँ। र हरेक घर सफा भयो भने नगरपालिका सफा हुन्छ र हरेक घरका नागरिकले आफै इन्भल्भ भएर कुहिनी नकुहिनी सिसा जन्ने अन्य कुडा कर्कट अलग अलग राख्नु भनेको इन्भल्भमेन्ट हो र हाम्रो नगरपालिकाको त्यही इन्भल्भमेन्ट छ। हरेक नागरिकले आफ्नो फोहोर आफैले छुट्याउनुहुन्छ र हाम्रो नगरपालिकाले त्यसलाई चाहिँ अलग अलग टिप्परमा हालेर चाहिँ केन्द्रमा सरसफाइ केन्द्रमा लान्छ र त्यहाँबाट हामीले बिक्न रिसाइकल हुने चिजलाई रिसाइकल गर्छौँ, कुहिनीलाई मल बनाउँछौँ र अहिले चाहिँ हामीले त्यसमा आधुनिकीकरण, योभन्दा पहिला हाम्रो ट्रेडिसनल थियो र यो सालबाट हामीले त्यसलाई आधुनिक तरिकाबाट गएका छौँ। फिकल स्लज जुन दिशा छ सबभन्दा फोहोरको चाहिँ केन्द्र त्यो हो र त्यो दिशालाई बर्खा आएपछि चाहिँ बगाइदिने, खोलामा बगाइदिने अनि त्यही स्रोतमा त्यहाँ सबैभन्दा बढी कीटाणु चाहिँ हार्म्स गर्ने जुन हामीलाई हानिकारक जर्म्सहरू छन् त्यो सबैभन्दा बढी टोयलेटमै हुन्छ, सेफ्टी ट्याङ्कीमा हुन्छ र त्यो सेफ्टी ट्याङ्कीलाई चाहिँ हामीले लापरवाही गऱ्यौँ। अनि चाहिँ हाम्रो प्राइभेट सेक्टरले पनि चाहिँ बेला बेला भोरिएपछि त्यसलाई चाहिँ निकाल्ने अनि अँधेरा लगेर खोल्सामा लगेर फालिदिने, कसैको खेतमा लगेर फालिदिने अनि त्यो जर्म्स चाहिँ फेरि शरीर मार्फत, खाद्यान्न मार्फत, त्यहाँ उत्पादन भएका चिज मार्फत अथवा पानी मार्फत फेरि घरभित्र आउने र सरुवा रोगहरू लाग्ने त्यो समस्या भएको हुनाले अब वालिङले चाहिँ यो नेपालकै नगरपालिकामा हाम्रो नगरपालिका पहिलो हो। अब 1 महिनाभित्र त्यो सम्पन्न भएर त्यो अगाडि बढ्छ र त्यसलाई फिकल स्लज म्यानेजमेन्ट भन्छौँ। त्यसबाट हामीले दिशा, टोयलेटको दिशा प्लस कुहिने चिज एकै ठाउँ हाल्छौँ, त्यसबाट ग्यास उत्पन्न गर्छौँ। त्यो ग्यासबाट हामीले प्लास्टिकलाई चाहिँ रिसाइकल गर्ने मेसिनहरू पनि अब आउँदैछन्, रिसाइकल गर्छौँ र त्यसबाट भाँडाहरू, बाल्टिनहरू अनि गमलाहरू, कुर्चीहरू चाहिँ बनाउने चाहिँ योजना छ र त्यो अनुसार अगाडि बढिराखेको छ। र यतातिर कुहिनीलाई पनि अब त्यसलाई फेरि हामीले चाहिँ त्यहाँ डाइपोट बनाएका छौँ, त्यसबाट लगेर फेरि हामीले त्यसलाई गणौले मलमा चेन्ज गर्छौँ र त्यसलाई त्यो मलको गुणस्तर ल्याब पनि त्यहाँ स्थापना गर्छौँ।
टेस्ट गर्ने र त्यसबाट त्यसलाई प्याकिङ गरेर फेरि हामीले कृषकहरूलाई हामीले सस्तोमा एकदम लागत मूल्यमा मात्रै नाफा नखाइकन फेरि कृषकलाई चाहिँ अर्ग्यानिक मल चाहिँ हामीले बेच्छौँ। यसरी त्यहीँबाट र अर्को चाहिँ त्यहाँभित्र चाहिँ अहिले हामीले पार्क बनाउँछौँ र त्यो पार्क एकदम सुन्दर पार्क र अर्को चाहिँ हामीले अब यो डम्पिङ साइट ल्यान्डफिल साइट भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ त्यसलाई माइन्डबाट डिलिट गर्नको लागि अब ल्यान्डफिल र डम्पिङ होइन, अब चाहिँ रिसोर्स म्यानेजमेन्ट सेन्टर हो। स्रोत के अरे सोलिड वेस्ट रिसोर्स म्यानेजमेन्ट सेन्टर भनेर हामीले त्यसलाई चाहिँ फोहोर मैला स्रोत व्यवस्थापन केन्द्र भनेर त्यसको नामाकरण पनि गर्दैछौँ। त्यसले गर्दा एउटा सोच्ने जुन ओए हो त्यो ओए नै चेन्ज गर्न खोज्दैछ र मैले प्राय क्याप लाउँछु। त्यो क्यापमा चाहिँ वेस्ट इज रिसोर्स भन्ने चाहिँ एउटा लेखेर मैले क्याप पनि लगाएको छु। त्यो जोस नगरपालिकाले एउटा फोहोरलाई चाहिँ मोहरमा चेन्ज गर्नुपर्छ, स्रोत हो त्यो। हजुर हाम्रो सुरुको चाहिँ हाम्रो प्लानिङ प्रोजेक्सन त हामीले 82 लाख कमाउँछौँ भन्ने थियो, तर त्यो सकिएन। हामीले 22 लाख चाहिँ कमाएका छौँ। अहिलेको चाहिँ मितिमा पनि 22 लाख कमाएका छौँ। करिब 11 लाख चाहिँ 11-12 लाख चाहिँ हाम्रो खर्च छ र त्यसबाट हामी घाटामा छैन, प्लसमा छ। यसमा चाहिँ वालिङ नगरपालिकाका बजार क्षेत्रका भनौँ अथवा गाउँले क्षेत्रका नागरिकहरूले चाहिँ सपोर्ट चाहिँ एकदम हरेक नागरिकले चाहिँ सपोर्ट, किनभने बुझ्छ यो त एउटा सभ्यता हो। सफाइ हुनु भनेको त सभ्यता हो, टोयलेट बनाउनु भनेको सभ्यता हो, किनभने यो सभ्यतासित गाँसिएको छ। यो हुँदै हुँदै मान्छेले चाहिँ आफ्नो कन्सेप्ट चेन्ज गर्दै आधुनिकीकरण गर्दै अनि हरेक कुरामा चाहिँ इन्भल्भमेन्ट, किनकि देश विकास भनेको त हरेक घर विकास हुनु पऱ्यो नि। हरेक घरको आम्दानी हुनु पऱ्यो, हरेक घर सरसफाइ हुनु पऱ्यो, हरेक घर एजुकेटेड हुनु पऱ्यो र उहाँहरूको सोच्ने शैली पनि चेन्ज हुनु पऱ्यो र बल्ल स्मार्ट बन्छ। र हरेक आउने आगामी 20 वर्षमा हरेक नागरिक स्मार्ट बन्छ र त्यो उहाँहरूको सोच्ने तरिकाहरू बन्छ। अहिलेकै राजनीति हेरौँ न, राजनीति भनेको संस्कार हो, राजनीति पनि एउटा सभ्यता हो। हामीले गाली गरेर होइन, सम्मान गरेर त्यो बिस्तारै बसाल्ने हो। अहिलेको राजनीति देख्दा धेरै साथीहरूलाई चाहिँ एकदम राजनीति भनेको फोहोरी हो भन्ने पनि छ। फोहोरी होइन, यो सफा हो, सफा गर्नुपर्छ। हामी जो फोहोरी भनेर बस्नु भएको छ तपाईँहरू पनि इन्भल्भ हुनुहोस्, उहाँहरू पनि इन्भल्भ भयो भने सफा हुन्छ। फोहोरी भन्दै सफा गर्ने मान्छे जम्मै बाहिर निस्कियो भने त सबै फोहोरी मात्रै बस्छ नि त। त्यसो हुनाले जसले यो राजनीति फोहोरी भयो भन्नुहुन्छ उहाँहरू आउनुहोस् र सफा गर्नुहोस् र जहाँ फोहोरो छ त्यसलाई सफा मान्छे आएपछि त अटोमेटिकल्ली फोहोरी मान्छे हट्छ। तर त्यसो हुनाले त्योबाट टाढा हुने होइन, झन् इन्भल्भ हुने हो। त्यसो हुनाले नयाँ यङ जेनेरेसन आओस्, नयाँ सोचहरू आओस् र हाम्रो समाजलाई रूपान्तरित गरोस्। र बिना रूपान्तरण हामी अगाडि बढ्न सक्दैनौँ। र हाम्रो उद्देश्य पनि 20 वर्षमा हाम्रा हरेक नागरिकहरूको सोच चाहिँ स्मार्ट बनोस्। अहिले नै कतिपय साथीलाई के भरम छ भने अहिले नै स्मार्ट भइसक्यो भन्ने छ। स्मार्ट हुन त उहाँ जसले स्मार्ट हो कि होइन भनेर सोध्नुहुन्छ, उहाँ आफै स्मार्ट बन्नु पर्यो। म नगर प्रमुख, म स्मार्ट छैन। आउने 20 वर्षमा मैले पनि यति कोसिस गर्नु पऱ्यो कि म पनि स्मार्ट बन्नु पऱ्यो, हरेक नागरिक स्मार्ट बन्नु पऱ्यो, तब न वालिङ नगरपालिका स्मार्ट बनाउन सकिन्छ। र यो सम्भव छ, चेन्ज गर्न सकिन्छ। यसलाई चाहिँ किनकि यो आशको कुरा हो र यो चाहिँ फेरि हरेक संसारमा जहाँ इभेन सिङ्गापुरै लिनुहोस्, सिङ्गापुर पनि अविकसित थियो आजभन्दा 30 वर्ष पहिला। त्यहाँको ली कुवान यू एउटा नेताले चाहिँ जोस भर्यो, हरेक नागरिकलाई स्मार्ट गरायो र आजको सिङ्गापुर चाहिँ स्मार्ट बन्यो। एजुकेसनको क्षेत्रले, त्यहाँको सुशासनको, स्मार्ट गभर्नेन्सको हिसाबले, स्मार्ट इकोनोमीको हिसाबले, होइन, त्यहाँको चाहिँ टोटल रूपमा त्यो देशै परिवर्तन भयो र अहिले सिङ्गापुर स्मार्ट भयो। हामीले वालिङलाई किन बनाउन सकिन्न? वालिङ जस्तै अरू 753वटा पालिका पनि बिस्तारै सबै स्मार्ट बन्यो भने देशै स्मार्ट बन्छ। एकैचोटि देश त बन्दैन। हरेक घर विकसित भयो भने गाउँ विकसित हुन्छ, गाउँ विकसित भयो भने वार्ड विकसित हुन्छ र वालिङको हकमा पनि 14टै वार्ड विकसित भयो भने बल्ल वालिङ विकसित हुन्छ। र वालिङ जस्ता 753वटा पालिका विकसित भयो भने देश विकास हुन्छ। र आखिर विकास गर्ने प्रक्रिया त त्यही हो। त्यसो हुनाले हामी आफैबाट सुरु गर्नुपर्छ।
स्मार्ट बनाउनु। नागरिक आफै स्मार्ट हुनुपर्छ। तब मात्र नगरपालिका स्मार्ट हुन्छ। डाक्टर साहब, राजनीतिको कुरा जोड्न भन्दा पनि मैले यहाँ स्थानीय तहको प्रमुख हुँदाखेरि सङ्घ, स्थानीय तह र अनि प्रदेश सरकार बिचको समन्वय चाहिँ कतिको छ? कतिपय ठाउँमा चाहिँ केही कुरा नमिलेको भन्ने जानकारी होइन। समन्वयमा एउटा सुरुमै समस्या आइहाल्यो। हामी 3 तहको सरकार हो, यो बुझाइ फरक छ। भारतमा 2 तहको सरकार छ, केन्द्र सरकार र प्रदेश सरकार। अनि तलका चाहिँ नगरपालिकाहरू चाहिँ ग्राम पञ्चायतहरू चाहिँ निकाय छन्, यो त चाहिँ प्रदेशको अन्तर्गत छ। तर नेपालको संविधानमा 3टा तहको सरकार छ। केन्द्र सरकार, जसलाई हामीले नेपाल संविधानमा नेपाल सरकार भन्छौँ, सङ्घीय सरकार भन्छ कोहीले। सङ्घीय सरकार भनेको 3टै सरकारको संयुक्त रूपलाई सङ्घीय सरकार हो। नत्र संविधान अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र यो स्थानीय सरकारको बिचको चाहिँ रिलेसन पनि संविधानले व्याख्या गरिदिएको छ। सहकार्य, सहअस्तित्व, समन्वय। र एउटाको अन्नरा अर्को चाहिँ होइन, स्वतन्त्र हो। तर आर्थिक कारणले गर्दाखेरि अन्नरा परेको छ, किनकि केन्द्रले बजेट दिने हो। टोटल 100मा 70% बजेट केन्द्रले राख्छ। 15% बजेट चाहिँ 7वटा प्रदेशलाई बाँडेको छ र बाँकी रहेको 15% चाहिँ 753वटा पालिकालाई बाँडेको छ, जसले गर्दाखेरि हामीसित बजेट अत्यन्त न्यून छ। र हामीले फेरि डेलिगेसन गरेर हात जोडेर लो बजेट दिनुहोस् भन्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि तहको सरकार हो, किनकि आर्थिक कारणले गर्दाखेरि हामी स्वतन्त्र छैनौँ, कानुनी रूपमा हामी स्वतन्त्र छौँ। र अर्को एउटा कुरा के डिफेक्ट भयो भन्दा कानुन बनाउँदै संविधानसँग बाजेको हदसम्म अमान्य हुनुपर्छ 3टैलाई। त्यहाँ के भनियो त भन्दा सङ्घीय कानुनसित बाजेमा प्रदेश कानुन चाहिँ काम नलाग्ने, फेरि प्रदेश कानुनसित स्थानीय कानुन बाज्यो भने काम नलाग्ने। त्यो भन्दा 3टै तहकोले चाहिँ संविधानसित बाजेको हदमा अमान्य हुने भन्नुपर्नेमा त्यहाँबाट मिस्टेक भएको छ। त्यसले गर्दाखेरि स्वतन्त्रता गुम्न सक्छ। भोलि सङ्घले एउटा कानुन बनाइदियो, प्रदेशले एउटा कानुन बनाइदियो भने हामी स्वतन्त्र भएर काम गर्न सक्दैनौँ। त्यसो हुनाले त्यो डिफेक्ट छ, त्यसलाई सुधार गर्नुपर्छ। सुध्रियो भने काम गर्न कसैको अन्डरमा बस्नु पर्दैन। हामीले स्वतन्त्रतापूर्वक हाम्रो आफ्नो भिजन अनुसार हामी अगाडि बढ्न सक्छौँ। नत्र भने त्यही अवस्था रह्यो भने हाम्रा भिजनहरू ब्रेक हुन्छन् र हामीले त्यो अनुसारको मिसन र गोल्सलाई चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। जस अहिले काम गर्ने क्रममा चाहिँ अप्ठ्यारो भइसकेको छ कानुनको कारणले। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। नगरपालिकाको विशेष कार्यक्रम स्मार्ट वालिङमा छौँ। हामीले यो कार्यक्रमलाई चाहिँ एउटा नागरिक र नगरपालिका प्रतिको पुलको रूपमा भनिरहेका छौँ। हजुर, नगरपालिकासँग पहुँच पुर्याउन नसक्ने नागरिकले टेलिभिजनको माध्यमबाट नै उहाँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ र उहाँहरूको समस्याको समाधान होस् भन्ने हामी पनि चाहन्छौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले नागरिकहरूलाई अथवा होइन, नागरिकहरूलाई हजुरहरूलाई, किनकि हजुरहरूको इन्भल्भमेन्ट आवश्यक छ, सुझावहरू आवश्यक छ। किनकि यो वालिङ नगरपालिकाभित्र अहिलेको आधिकारिक जनसङ्ख्या भनेको 53,000 हो, तर हामीसित अहिले 82,000 हुनुहुन्छ। र हामीले नयाँ बस्तीहरू विकास गरेर रिमोट टाढा चाहिँ हामीले करोडौँ रुपियाँ खर्च गर्नुभन्दा नयाँ बस्ती विकासहरू गरेर नयाँ सहरी अवधारणा ल्याएर हामी अगाडि बढ्ने हो। त्यसरी नै हामी स्मार्ट बन्दै जाने हो। हरेक अपर्च्युनिटीहरू चाहिँ इक्वेल गर्ने हो, समानताको व्यवहार गर्ने हो। राजनीतिक रूपमा चाहिँ हामीले इगो लिने होइन। हामी सबै भोट हाल्नेको पनि, नहाल्नेको पनि, नरुचाउनेको पनि, रुचाउनेको पनि हामी प्रतिनिधि हो। त्यसो हुनाले हामीसित बहस हुने होइन, हामीसित डिस्कसन गर्ने, हामीलाई सुझाव दिने हो। हामीले तपाईँहरूलाई कुनै गलत व्यवहार गऱ्यौँ, पक्षपात गऱ्यौँ भने औँला ठडाउने हो। त्यो नै स्मार्टनेस हो। किनकि हरेक नागरिकको अधिकार छ र कर्तव्य पनि छ। कर्तव्य भनेको हजुरहरूले वालिङ नगरलाई कसरी अगाडि बढाउन सक्छ, होस्टेमा हैँसे गर्ने हो र औँला ठडाउने तपाईँहरूको अधिकार छ। त्यसमा लाग्नुहोस् र हजुरहरूले जुनसुकै दिन पनि क्वेसन चाहिँ टिपाउन सक्नुहुन्छ। यहाँ हामी समय मिलाएर तपाईँका उत्तरहरू दिन्छौँ। वेबसाइटहरूमा पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। त्यसको हामीले सधैँ उत्तर अपडेट गर्ने चाहिँ हामी कोसिस गरिराखेका छौँ। कहिलेकाहीँ ढिलो पनि हुनसक्छ, त्यसको लागि क्षमा पनि छौँ। तर सकेसम्म हामीले टाइममै उत्तर दिने र तपाईँहरूले दिएका सुझावहरूलाई चाहिँ हामीले लागू गर्ने ती कामहरू गरेका छौँ। र हरेक वालिङको नागरिक नगरवासी दाजुहरूलाई
हजुरहरू अझ इन्भल्भ भइदिनुहोस्, होस्टेमा हैसियत गरिदिनुहोस्, हामीलाई बाटो पनि देखाइदिनुहोस्, सुझाव दिनुहोस् र गाली गर्न छ भने पनि गाली गर्नुहोस्, आलोचना पनि गर्नुपर्छ, हामी मात्तिन सक्छौँ, आलोचना पनि गर्ने हो र त्यो आलोचना हामीसित पनि आओस् र हाम्रै अगाडि पनि आलोचना गरिदिनुहोस्, जसले गर्दा हामी सुधार हुन सकौँ र होइन सबै नागरिक चाहिँ हाम्रो लक्ष्य भनेको अहिले 82 छ भने हामीले 1.5 लाख, किनकि सहर एउटा राम्रो सहर बनाउनको लागि 1.5 लाख नागरिक आवश्यक पर्छ। त्यो खालको वातावरण हामीले बनाउने हो। शिक्षा स्वास्थ्यलाई चाहिँ हामीले अहिले अब यो सालबाट हामीले प्रमोट गरेका छौँ। अब यसलाई चाहिँ हामीले अझ अगाडि बढाउनुपर्छ र नागरिकका हरेक आधारभूत आवश्यकता चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यो भएन बल्ल बस्तीको विकास हुन्छ, सहरको विकास हुन्छ। त्यो तर्फ चाहिँ लाग्दिन म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्छु। हस्, कार्यक्रममा आउनुभयो, नगरपालिकाको समग्र विषयमा जानकारी दिनुभयो यहाँले। हस्, हामी वालिङ नगर जुन वालिङ टेलिभिजन छ हामी आभारी छौँ र सुसूचित हुने अझ मौका दिनुहोस् र नागरिकहरूलाई अझ इन्भल्भ गराइदिएर एउटा मञ्चको रूपमा चाहिँ विकास गर्दिन म अनुरोध गर्छु र म यो कार्यक्रमप्रति म हार्दिक आभार व्यक्त गर्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप पाठ। हामीसँग नगरपालिकाको समग्र विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र कार्यक्रम स्मार्ट वालिङमा छौँ। वालिङ नगरपालिकाको विशेष कार्यक्रम हो यो र नगरपालिकासँग नागरिकलाई जोड्नको निम्ति हामीले पूर्ण रूपमा पनि यो कार्यक्रमलाई लिएका छौँ र तपाईँका गुनासा, जिज्ञासा, प्रतिक्रियाहरू जे जस्तो छन् त्यसलाई तपाईँहरूले कमेन्ट मार्फत, हामीलाई फोन मार्फत अथवा प्रत्यक्ष भेटेर पनि राख्न सक्नुहुनेछ र तपाईँहरूका गुनासाहरूप्रति अथवा जिज्ञासाहरूप्रति, प्रतिक्रियाहरूप्रति हामीले नगरपालिकासँग जवाफ पनि लिनेछौँ र नगरलाई स्मार्ट सिटीको रूपमा अगाडि बढाइरहँदाखेरि नगरलाई अझै कसरी लाने भन्ने सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भनेर उनीहरू साथै पनि भन्नुभएको छ। यहाँहरूले पनि दिन सक्नुहुन्छ र हामीलाई त्यसलाई समेट्नेछ भन्दै आजको लागि भने कार्यक्रम स्मार्ट वालिङबाट म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। आगामी हप्ता हामी फेरि पनि स्मार्ट वालिङ लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन एचडी। नमस्कार। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।